दुनियाँ तताउन खोज्नुभयो, चुनौती दिनुभयो, चुनौती मात्रै दिनु भएन धम्की दिनुभयो। हुन त त्यो उहाँको विशेषता थियो, उहाँले धक्का मारेपछि छलाङ हुन्छ, यो सेटिङ होइन सभामुख महोदय, लुटको स्वर्गमाथि धावा बोल्यो लेखा समितिले भनेर झम्टेको यता, त्यो त भन्नै पर्ने हो। प्रचण्डजीले अर्को पनि भन्नुभयो, थम्कीपूर्ण प्रेम गीतको सुसेली हाल्नुभयो, म कहाँ नआऊ है भनेर, कोही पनि आउनेवाला छैन, भ्रममा नबस्नु, एक्लै लड्नु भनेकै त्यही हो। त्यो ल ट्रान्सफर्मर लगेर खेत बाँधिया छ, खोला थुनिया छ 15 करोड 20 करोडको, त्यसमाथि प्रश्न उठाउन पाइँदैन। अनि कोही सांसदले बोल्यो भनेदेखि श्रद्धाञ्जली, स्वर्गीय गिरिजाबाबुका बारेमा कतिचोटि पुतला बनाइयो, कतिचोटि शङ्ख फुकियो, खोइ 7 पल्ट उहाँ हुनुभयो, केपी ओलीको बारेमा नि गरे गरेकै थिए, उहाँकै बारेमा नि गरे होला। देशको प्रधानमन्त्री भइसकेको मान्छेले डबल स्ट्यान्डर्डको कुरा गर्नुहुन्न, बरु छेपाराले रङ्ग फेर्न समय लगाउँछ होला, प्रचण्डलाई आफ्ना कुरा फेर्न समय लाग्दैन। कम्पिटिसन हुन्छ कि गराइदिउँ एकचोटि, कुलमानले त राम्रै गर्न खोजे होला, उठाउँछु पनि भन्ने होला, नउठाऊ भन्ने को रहेछ अस्तिबाट थाहा भयो, नउठाऊ भन्ने को रहेछ भन्ने कुरा ऊ त्यो रोस्टममा उभिएर बोल्ने मान्छेले नउठाऊ भनेको रहेछ, त्यस कारणले बजार तताउन खोज्ने, यतापट्टि छेक्न खोज्ने कुरा भएन। त्यो नउठेको पैसा अब कसले तिर्छ, प्रश्न यो हो। त्यसैले आफू बदमासी गर्ने, संरक्षण गर्ने, अर्कातिर फ्याट्ट फालिदिने, हिलो अर्का कहाँ छ्यापदिने, त्यसको भयो भने अरू केही छन् फेरि, ज्यानभरि निलो रङ्ग पोतेर हिँडेका छट्टु स्याल जस्ता कुदिया छन्। हामी पनि डम्बरू नै हौ, तर रङ्ग खुइलिन्छ है साथी हो, रङ्ग खुइलिन्छ, कुरा चाहिँ बुझेर गर्नु। मैले भनेको हो, मैले भनेको हो, उहाँहरूको हैसियतले त्यो दिए होइन, च्याखेदा हो, मैले भनेको हो, जनताले दिएको होइन, आज जतिसुकै कुरा गरे नि जनताले दिएको होइन, जनताले एमाले र कङ्ग्रेसलाई नै दिएको, बाँकीलाई पनि दिएको, तर जनताले दिएको यो म्यान्डेट, यो भर्डिक्ट चाहिँ केही पनि होइन। बाहिर निस्किना साथ चाहिँ रन्थन्निएर, सत्ताबाट बाहिर निस्किना साथ रन्थन्निएर, अनि आन्दोलनको हुङ्कार गरेर बङ्गलादेश बनाउने, बङ्गलादेश बनाएको त हामीले उही बेला देखाएको थियौँ नि, सिंहदरबार कब्जा गर्न आउँदाखेरि पनि हेरेर 6 दिनपछि चिउरा खाएर फर्किया थियो, मर्या छैन, नेपाल र कङ्ग्रेस पनि आन्दोलनबाटै आएका हुन्, उद्यली धेरै हुनु पर्दैन, यो एउटा कुरा चाहिँ भन्नै पर्ने हो। एकजना सांसदले यहाँ बोल्यो भनेर ट्रोल बनाउने, सङ्गठित रूपमा सबैतिर गरौँ, चिलिमेमा के भएको त्यो कुरा नि छानबिन गरौँ, जग्गा खरिदमा के भएको त्यो कुरा नि गरौँ, ट्रान्सफर्मर खरिदमा के भएको त्यो कुरा पनि गरौँ। हामीले भनेका छौँ कोही पनि कानुनी राज हो, जङ्गली राज होइन। हामीलाई पनि थाहा छ टिआरसी पास भइसक्यो, पुराना कुरा नगर्नेले पुराना कुरा नदोहोऱ्याए पनि हुन्छ, यदि गर्नु नै हुन्छ भने त्यो त कसरी जान्छ त, त्यो अभिशप्त पीडादायी इतिहास हो, त्यसको मृत्यु मान्छे मरे होला तर इतिहास मेटिँदैन, तर हामी त्यसमा सधैँ धुप हालेर रमाएर चाहिँ हिँड्नेवाला पनि छैनौँ। गाली होइन, प्रमाणका आधारमा खड्किने भन्दा पनि एक प्रकारले असह्य भयो। पूर्व प्रधानमन्त्रीले बोल्दै गर्दा नेपाल बङ्गलादेश होला, श्रीलङ्का होला भनेर भन्नसम्म भ्याउनु भयो। धर्मपापमा विश्वास नगर्ने भएकोले श्राप दिएको त पक्कै होइन होला, तर्साउनु खोज्नु भएको होला। समाननीय प्रचण्ड अन्तर्विरोधमा खेल्न यति खप्पिस हुनुहुन्छ कि परि आयो भने आफ्नै नातिहरूमध्ये पनि हजुरबासँग को सुत्ने भनेर झगडा लगाइदिन पनि सक्नुहुन्छ। अनि उहाँ भन्नुहुन्छ सामाजिक विस्फोटहरू उत्पन्न हुन सक्ने सम्भावनाहरू छन्, नभएका होइन, निराशा छ, उकुसमुकुस छ, तर हसिना बेग झैँ नेपाली नेता कुनै कारणले भाग्ने दिन आयो भने प्रचण्ड मात्रै चैनले खुमलटारमा सुत्न भने पाउनुहुन्न। बोल्दै गर्दा बरालिएर कति पर गएर बोलेछु भनेर प्रचण्डले आत्मसमीक्षा गर्नुपर्छ, गर्नुहोस् भन्ने मेरो पनि अनुरोध छ। किन धेरै पटक गल्ती गरेँ, गल्ती गरेपछि पछि गएर गल्ती भयो भन्नुभएको छ, यसमा धेरै पर गएर नभन्नुहोला, समयमा भन्नुहोला भन्ने चाहिँ। अपोजिसन सरकारको अपोजिसन हो, अपोजिसनले जमेर यहाँभित्र विषय राख्नुपर्छ, प्रतिवाद गर्नुपर्छ। कहिलेकाहीँ पर्यो आफ्नो विषय ठिक छ भन्ने लाग्यो भने त यहाँ लडेर सरकारलाई घुँडा पनि टेकाउनुपर्छ। अस्ति भर्खर हामी लडेरै आएको पर्यो भने त्यो पनि गर्नुपर्छ। प्रधानमन्त्री भएर चलाएर आएको एउटा जिम्मेवार राजनीतिक दलको जिम्मेवार नेताले, जसले भोलि कुनै पनि बेलामा फेरि कुनै बेला देशको जिम्मेवारी लिनुपर्ने पनि होला, यत्रो महत्त्वपूर्ण दलले के ख्याल गर्नुपर्छ भने अपोजिसनमा बस्दै गर्दाखेरि पनि ऊ स्टेटको अपोजिसन होइन, ऊ सिस्टमको अपोजिसन होइन, ऊ सरकारको मात्र अपोजिसन हो, यो सिस्टमको अङ्ग हो, यसको भाग हो। सरकारले पनि त्यसको सम्मान गर्नुपर्छ, गरि पनि रहेको छ, गर्नु पनि पर्छ, गरेन भने हामी छौँ, गर्नुपर्छ भनेर सँगसँगै भन्ने, सम्झाउने, घचघचाउने, दबाब दिने, तर प्रतिपक्षले पनि त्यो आफ्नो जिम्मेवारीलाई बुझ्नुपर्छ, खास गरिकन विपक्षी दल जसले यो जिम्मेवारी लिएको छ एक क्षणको लाभको लागि, एक क्षणभित्र आफ्नो दलमा अप्ठ्यारो परेको छ त्यसैले दलको साथीहरूलाई यसो गएर म जुरुक्क उचाल्छु भन्ने आफ्नो छेडेको कुरा पुरा गर्नका लागि,
कुनै अन्तर्विरोधमा खेल्नका लागि यति धेरै पनि बरालिनु हुन्न कि आफूले लगाएको आगोले आफैलाई पोल्न सक्छ, आफैलाई जलाउन सक्छ। बाल्न सजिलो छ सम्माननीय सभामुख महोदय, निभाउन गाह्रो छ। उत्तेजनाको राजनीति बढोस् सजिलो हुन्छ, चेतनाको राजनीति एकदमै गाह्रो हुन्छ। आवेग ओकल्न सजिलो हुन्छ, विवेकपूर्ण ढङ्गले सम्हाल्न गाह्रो हुन्छ। र यो बडो चाँडो सल्किन्छ। हेर्नुहोस्, यो हाई गरेको जस्तै हो। यहाँ उत्तेजनाको राजनीति बिग्छ भन्न थालिसके पछाडि यही सदनमा म देख्न थालेको छु, एउटाले गरेको छ, अर्कोले गरेको छ, चलेको चलेछ, यो बढ्दै जान्छ सम्माननीय सभामुख महोदय। यसलाई सम्हाल्न सकिँदैन। यसको बाछिटाहरू यहाँभित्र भएको बहसमा देखिन थालेका छन्। यसको एउटा उदाहरण भ्रष्टाचार सम्बन्धी ऐन पनि हो। तर हामी भन्दै जाँदै गर्दा के भन्न थाल्यौँ भने, यो अरूले पारित गर्न खोज्दैछन् तर मेरो लासमाथि टेकेर भए पनि म रोक्छु। यही हो हामीले भन्ने, हामी कसै जिम्मेवारी छैन। हामी उत्तेजनाको व्यापारमा त गरेर राख्ने हो, हामीले बताउनु पर्दैन। नौ मिनटमा चट भनेको ठाउँमा नौ घन्टासम्म अस्ति बयान दिनुपर्ने अवस्था, त्यही तथ्य प्रमाण भएकोले आएको होइन होला। बरु साथीहरू झुकिनु भयो कि भन्ने लागेको छ मलाई। बयान हो बयान, सफाइ होइन। फैसला त आउनै बाँकी छ, त्यसैले म त फैसला कुरेर बसिरहेको छु। पर राजसभाको साथीलाई अलिक अप्ठ्यारो पर्ला कि, किनकि कालोलाई सेतो कसरी भन्नु, कालोलाई कालै भन्नु पर्ला, अलिअलि मैलो भयो भने कालै हो भन्नुपर्ने अवस्था आउँछ होला। त्यसैले गनौँ, दिन गनौँ, राम्रोसँग गनौँ, औँला भाँचेर गनौँ, लेखेर गनौँ, खरीले गनौँ, मसीले गनौँ, जेले गने पनि हुन्छ, फैसला आउने दिन गनौँ। मजाले फैसला आइसकेपछि सँगै बसौँला। धन्यवाद। जय नेपाल। मलाई त यो संसदको गतिविधि देख्दाखेरि अत्यन्त दिक्क लागेको छ। यो यो बेन्ची र पल्लो बेन्चीको जुहारी कहिलेसम्म हामीले सुन्ने सभामुख महोदय? एकले दुस्रालाई आरोप प्रत्याप कहिलेसम्म हामीहरूले सुनेर बस्ने? यो जुहारी बन्द गरौँ, यो संसदलाई कसरी प्रभावकारी ढङ्गबाट चलाउने त्यतापट्टि ध्यान दिउँ, समितिहरूलाई अझ प्रभावकारी ढङ्गबाट कसरी चलाउने भन्नेपट्टि ध्यान दिउँ। प्रत्येक मान्यज्यूहरूले छातीमाथि हात राखेर आज भन्नुपर्छ, हामीहरूले आफूले संसद भएको उत्तरदायित्व कतिको वहन गरेका छौँ। यसले एउटाले अर्कोलाई गाली गरेका छ, अर्कोलाई गाली गरेका छ। यो गाली गलौज कहिलेसम्म सुन्ने? के भन्छन् जनताले? तपाईँहरूले एक गाली गलौज गर्नुको लागि यहाँ पठाएको हो? कसैले समानुपातिकबाट पार्टीलाई भोट दिएर पठाएको छ, कसैलाई प्रत्यक्षबाट निर्वाचित गरेर पठाएको छ? गालीदेखि बाहेक केही पनि आउँदैन तपाईँहरूलाई। म भन्छु, अहिलेसम्म ठुला दलहरूले नै मिलेर यो पार्टीलाई, यो देशलाई यतिसम्म पुर्याउनु भएको छ। बिगार्नु भयो कि सुधार्नु भयो? तपाईँहरूले आफ्नो छातीमाथि हात राखेर भन्नुहोस्, के गर्नुभयो तपाईँहरूले अहिलेसम्म? देशका ठुल्ठुला उद्योग धन्दाहरू कहाँ गए? भ्रष्टाचारका मुद्दाहरू यसरी किन लागिरहेका छन्? भ्रष्टाचार गर्ने बेलामा मिलेर गर्ने, अहिले एउटाले अर्कोलाई दोषारोपण गर्ने, यस्ता कुराहरूबाट भुलभुलाएपट्टि नलाग्नुहोस् तपाईँहरूले। मान्यज्यूहरू, तपाईँहरू त धेरै दिग्गज हुनुहुन्छ, धेरैचोटि संसदमा आउनु भएको छ, धेरैचोटि राज्य सञ्चालन गरिसक्नु भएको छ, तपाईँहरूलाई कर्तव्य बोध हुनुपर्छ। अब आइन्दा यस्ता खालका कुरा नगर्नुहोस्। म भन्छु, जसले गर्यो त्यसलाई म ठिक गर्यो भन्दिनँ। म के गर्नु, अलिकति दिमाग पनि तातेर आयो, कहिलेकाहीँ त प्रेसर पनि बढेर आउँछ। यत्रा यत्रा ठुला ठुला, यत्रा यत्रा बुढाबुढा, यत्रा यत्रा दिग्गज माननीयहरूले केटाकेटीको जस्तो व्यवहार गरेको देखेर बाजेको छ, झगडा गरेको छ, उफ्रेको छ, कराएको छ।